नमस्ते. विगत लगभग एक हप्ता दस दिन अगाडिदेखिको रामेछाप जिल्लाको विभिन्न स्थानहरूमा कहिले पशु चौपाया चोरी हुने, कहिले चाहिँ मोबाइलहरू चोरी भएको, सरसामानहरू घरकामा राखेका चाहिँ घरायसी प्रयोजनका लत्ता कपडा भाँडाकुँडा लगायतका सामानहरू चोरी पटक पटक भइरहेको भन्ने हामीलाई सूचना प्राप्त भएपछि र पछिल्लो समयमा साउन 31 गते राति अन्दाजी 12:30 बजेको समयमा मन्थली नगरपालिका एक कुमलटार भन्नुभन्दो रहेछ यो हाम्रो ठाउँलाई, होइन, कुमलटारमै बस्ने वीरबहादुर तामाङको घरभित्र रहेको राखेको उहाँले चाहिँ ताल्चा लगाएर राख्नुभएको गरगहना नगद पैसा र घरायसी प्रयोजनका सरसामान भाँडाकुँडा समेतको सामानहरू चोरी भयो मेरो भनेर उहाँले चाहिँ हामीलाई सूचना दिनुभयो. सूचना दिइसकेपछि हामीले हिजो साउन 1 गते के भदौ 1 गते हुनसक्ने सम्भावित ठाउँहरू, स्थानीय व्यक्तिहरू, पसलहरू र कबाड पसल समेतमा हामीले चाहिँ गएर सोधपुछ र सन्दर्भमा जिल्ला रामेछाप मन्थली नगरपालिका वडा नम्बर 1 रणजोल पुल खोला पुल नजिकै रहेको जयमा भगवती कबाडी सप्लायर्स समेतमा हामी पुगेका थियौँ र त्यहाँ गएर सोधपुछ गर्दाखेरि हामीलाई त्यो जसको सामान चोरी भएको थियो उहाँ वीरबहादुर तामाङले मेरो सामान हो भनेर उहाँले हामीलाई सूचना दिएको सामानहरू जस्तै सामानहरू हामीले फेला पारेपछि त्यहाँ सोधपुछ पनि गऱ्यौँ र वीरबहादुर तामाङलाई पनि त्यो सामान तपाईँको हो कि होइन भनेर एकपल्ट शनाखत गराएर लगेर शनाखत गरायौँ. शनाखत गराउने सन्दर्भमा यो चोरी भएका मध्ये केही यी सामानहरू चाहिँ मेरो हो भनेर चाहिँ उहाँले हामीलाई शनाखत गरिदिनु भएपछि त्यो चोरी कार्यमा संलग्न भएका र चोरी भएको सामान भने जानी जानी चाहिँ किन्ने, खरिद बिक्री गरेर आफ्नो चाहिँ पसलमा राखिदिने 2 जनासहित र चोरी कार्यमा संलग्न 3 जनासहित हामीले चाहिँ जम्मा 5 जना व्यक्तिहरूलाई पक्राउ गरेर अहिले हामीले सम्मानित रामेछाप जिल्ला अदालतबाट डाँका चोरी भन्ने कसुरमा म्याथप गरी अनुसन्धानको सिलसिलामा अहिले हाम्रो प्रहरीसँग हुन्छ. अनि त्यही सामानमा त्यही कबाडी पसलमा अरू त्यही सामान जस्तै देखिने अन्य सामानहरू पनि हामीले बरामद, शङ्कास्पद देखिने अन्य सामग्रीहरूसँग बरामद गरी कबाडी पसलका सञ्चालक र त्यसमा काम गर्ने कर्मचारी समेतलाई सोधपुछ गर्दाखेरि त्यो सामान ल्याउने व्यक्तिहरू पनि चिनाइदिनु भएको हुनाले हामीले चाहिँ स्कुलबाटै पक्राउ गरेर लिएर आयौँ. अनि त्यही कबाडी पसलमा त्यो दिन चोरी भएका भन्दा अन्य सामान पनि बरामद चाहिँ फेला परेको हुँदा अन्य घटनाबाट अन्य व्यक्तिको घरबाट पनि चाहिँ चोरी गरेर ल्याएर यहाँ राखेको बिक्री वितरण गरेको हुनसक्ने भनेर हामीलाई शङ्का लागेको हुनाले त्यो अन्य सामग्रीहरू पनि चोरीमा हुनसक्ने शङ्कास्पद सामानसँग हामीले बरामद गरेर लिएर आएछौँ. यही सन्दर्भमा यो उहाँहरूकै समूहले मन्थली नगरपालिका वडा नम्बर 1 खाँदबारी बस्ने यमबहादुर थापा मगरको मूल ढोकामा राखेको 2 गाग्री र 2 तामाका कलश समेत चाहिँ यसअघि नै त्यहाँबाट चाहिँ चोरी गरी लगाएर बिक्री वितरण गरेको र त्यहाँ राखेको भन्ने पनि आयो र यमबहादुर थापा मगरलाई पनि हामीले यहाँ ल्याएर शनाखत गराएर उहाँको जाहिर लिएर उहाँको त्यो जाहिर पनि अनुसन्धानकै सिलसिलामा छ. अनि उल्लेखित त्यो जयमा भवानी भगवती कबाडी सप्लायर्सले यसअगाडि पनि यसै गरी मिले मतमा विभिन्न ठाउँबाट चोरी गरेका सामानहरू लिएर आउने, राखिदिने, खरिद बिक्री गर्ने भन्ने समेत चाहिँ स्वीकार गरेको चाहिँ देखिन्छ यो हिजोको घटना र अनि अर्को बरामद भएका सामानहरू मैले चाहिँ हजुरहरूलाई पनि गरेका छु र बरामद भएका मध्ये 2 सामान चाहिँ अझै पनि शनाखत हुन बाँकी छ. हामीले बरामदी मुचुल्कामा बरामद गरेर हामीले यहाँ नियन्त्रणमा लिएर आएका छौँ र त्यो बरामदी मुचुल्कामा उल्लेख भएको र शनाखत हुन बाँकी चाहिँ एउटा घन्टी छ मन्दिरमा प्रयोग गरिने जस्तो खालको घन्टी एउटा र ढलोको कर अलिक सानो र एउटा अलिक ठुलो एउटा 2 करुवा चाहिँ अझै पनि शनाखत हुन बाँकी छ. अहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ सञ्चारकर्मी आदरणीय सर म्याम मार्फत के पनि अनुरोध म जिल्ला प्रहरी कार्यालय तर्फबाट र सूचना अधिकारीको तर्फबाट गर्न चाहन्छु भने शनाखत हुन बाँकी रहेका सामानहरू पनि पक्कै चोरी कसैको घरबाट चोरी भएकै सामानहरू हुनुपर्छ.
यदि कोही कसैबाट चोरी भएको भए सामानहरू भए र सामानहरू हो जस्तो लागेदेखि जिल्ला प्रहरी कार्यालयमा आएर मलाई अथवा मेरो अपराध अनुसन्धानमा संलग्न मेरो टिमलाई एकपल्ट सम्पर्क गर्न र शनाखत गर्नको लागि यही उपस्थित हुनुभएका सम्पूर्ण मिडिया मार्फत म सम्पूर्ण रामेछापवासी आदरणीय महानुभावहरूलाई पनि मैले चाहिँ जिल्ला प्रहरी कार्यालय रामेछापको तर्फबाट मैले हार्दिक अनुरोध गर्दछु। यस अगाडि चाहिँ रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 4 बस्ने वीरबहादुर मगरको घरबाट 3 खसीहरू चोरी भएको भनेर हाम्रो साउन 23 गते रातिको समयमा चोरी भएको भन्दा हामीले सूचना थियो। हामीले खोजतलास अनुसन्धान गर्दै जाने क्रममा त्यसमा चाहिँ चोरी गरेर त्यो खसीहरू चाहिँ सिन्धुली हाम्रो साङ्टारबाट ओखलढुङ्गा हुँदै सिन्धुलीसम्म फिकल गाउँपालिका वडा नम्बर 2 लगेर लुकाई छिपाई राखेको भन्ने गोप्य सूचना प्राप्त भयो हामीलाई। र त्यो त्यसरी प्राप्त भइसकेपछि जिल्ला प्रहरी कार्यालय सिन्धुली खुर्बुट इलाका प्रहरी कार्यालय समेतको र हाम्रो टिम समेतको चाहिँ संयुक्त प्रयासमा सिन्धुलीको फिकल गाउँपालिका वडा नम्बर 2 बस्ने गोपीलाल सुनवार र अर्को गोपीलाल सुनवार र अर्को एकजना व्यक्ति भएर समेत भएर त्यो रामेछाप नगरपालिका वडा नम्बर 4 खसी चोरी गरेर लिएर गएको 3 खसी र अनि उनीहरूले त्यहाँ लुकाई छिपाई खाएको हुँदा गोपीलाल सुनवारलाई अहिले हामी प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेछ र अर्को एकजना व्यक्ति चाहिँ अब अनुसन्धानकै सिलसिलामा मुद्दा भएको कारणले र हाम्रो उसमा आउनु भएको कारणले गर्दाखेरि अर्को एकजना फरार पनि हुनुहुन्छ भन्नेसँग मात्रै भन्नु अहिले सन्दर्भमा र अनि अर्को एकजना चाहिँ 4/31 गते अस्ति अन्दाजी दिउँसो 2 हाम्रो मन्थली नगरपालिका 4 वडा सालु पार्टीको सामथान भन्ने ठाउँमा सोमबहादुर खत्रीको घरबाट ओप्पो कम्पनीको मोबाइल नगद पैसा समेत चाहिँ चोरी गरेको भनेर भन्नेसम्मको ब्यौरा सूचना आयो हामीलाई सालु प्रहरी कार्यालय चौकीबाट र हाम्रो जिल्ला प्रहरी कार्यालय रामेछाप समेतबाट। हामी सम्बन्धित ठाउँमा गएर खोजतलास गर्दाखेरि त्यो मोबाइल घरमा राखेको मोबाइल चोरी गर्ने कार्यमा संलग्न भएको देखिएका संलग्नता देखिएका 3 व्यक्तिहरूलाई हामीले चाहिँ नियन्त्रणमा लिएर उहाँहरूलाई अस्ति शुक्रबार नै म्यारथन गरेर अहिले उहाँहरू पनि हाम्रो प्रहरी हिरासतमा हुनुहुन्छ र पछिल्लो समय रामेछाप र मन्थली नगरपालिका वरिपरि र खास गरी रामेछाप जिल्लाभरि नै देखिएको चोरीको घटनाको घटनाहरूको अनुसन्धानको लागि हामीलाई यो अहिलेको पछिल्लो समयको एक किसिमको सफलताले अलिकति मद्दत पुग्ने हामी जिल्ला प्रहरी कार्यालयले अनुमान गरेको छ र अरू पनि ठाउँमा कहीँ कतै चोरी भएको छ कि भन्ने सन्दर्भमा अहिले पक्राउ परेका व्यक्तिहरूसँगबाट हामीले बुझेर अन्य चोरी कार्यमा संलग्नता भएका व्यक्ति चोरी गरेको ठाउँ र चोरी गरेको सरसामान समेत हामीले अनुसन्धान गरेर पत्ता लगाउनको लागि हामी चाहिँ नि लागि परेका छौँ भन्दै मैले सिध्याएँ। अब तपाईँको केही छ भने